आदरणीय दर्शक महानुभावहरू नमस्कार। द जेरो अनलाइन ब्रोडकास्ट युट्युब च्यानलमा जनताका चासो जनचासो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी विभिन्न समसामयिक विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग हामी भलाकुसारी गरी यहाँलाई जानकारी गराउने अथवा विभिन्न विषयमा छलफल गर्ने प्रयास गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ पूर्व एसएसपी तथा अधिवक्ता साथै एकजना जन अभियन्ता हुनुहुन्छ। उहाँ हुनुहुन्छ अधिवक्ता किभाङ राइजु। किभाङ सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब हामी समसामयिक विषयहरूमा कुरा गर्छौँ। यहाँ एउटा सामाजिक अभियन्ता र एउटा पूर्व राष्ट्र सेवक पनि हुनुहुन्छ। अनि अहिलेको यहाँको अभियान चाहिँ कतातिर अगाडि बढ्दैछ, कसरी अगाडि बढ्दैछ? समग्रमा मैले राजनीतिक अभियान पनि चलाउने गरेको छु र सामाजिक अभियान पनि छुट्टै विषय गरेको छु। पहिलो नम्बरमा त यहाँले राजनीतिक अभियान र सामाजिक अभियानलाई अलग अलगमा यहाँलाई बुझाइदिउँ। पहिलो, राजनीतिक अभियानमा हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। यहाँ केही जातिहरू राज्य सत्तामा सदियौँदेखि छन्। अधिकांश जातिहरू पिछडिएको राज्यको मूलधारमा राज्य सत्ताको तह र तबकामा आउन सकेका छैनन् र जातीय विभेद जसरी भौगोलिक हाम्रो विषमता छ, अर्थात् केचेना कवल जो समुद्रको सतहदेखि 55-56 मिटरको उचाइदेखि लिएर सगरमाथाको टुप्पो 8,848 पोइन्ट समथिङ अहिले थपेको छ, हैन? त्यो जुन विषम धरातल छ नि, हाम्रो राज्यको तह र तबकामा सहभागिताको सन्दर्भमा, प्रतिनिधित्वको सन्दर्भमा, चाहे त्यो राजनैतिक प्रतिनिधित्व होस्, चाहे त्यो स्थायी सरकार निजामती प्रशासनतर्फको कुरा होस्, सेना सैनिक सेवामा होस्, प्रहरी सेवामा होस्, सार्वजनिक तथा संस्थानहरूको सेवामा होस्, त्यहाँ पनि त्यो जसरी भौगोलिक विषमता छ त्यसरी नै हाम्रो देशमा प्रतिनिधित्वको हिसाबले जातीय विषमता छ, जातीय असमानता छ र त्यो जातीय असमानतालाई न्यूनीकरण गर्दै जुन समाजवादसम्म पुग्नको लागि यो देशमा कोही धनी गरिब हुनु त भएन। वर्गीय रूपले भनेपछि राज्यको तह र तबका र सहभागिताको हिसाबले पनि कोही विभेदमा परेको, कोही हालिमुहाली गरेको पनि हुनु भएन र सानो देशमा छोटो अवसर छ, थोरै अवसर छ, सबै मिलेर समान रूपले यो देशलाई हराभरा बनाउनु पर्ने हुन्छ भने त्यस क्रममा यो राजनैतिक विषम परिस्थितिलाई समदुरीमा ल्याउन, जातीय असमानतालाई समानतामा ल्याउनको लागि मैले नेपाल राष्ट्र निर्माण अभियान भन्ने राजनैतिक अभियान चलाएको छु। यो राजनैतिक अभियानका यो नेपाल राष्ट्र निर्माण अभियानको सन्दर्भमा वास्तवमा पहिलो कुरा आउँछ क्या? के आउँछ त भन्दाखेरि नेपालको राजनैतिक मुद्दा के हो, खासमा राजनैतिक मुद्दा, राजनीतिक समस्या के हो नेपालको, पहिलो कुरा त्यो आयो। मेरो विश्लेषणमा नेपालको राजनीति बुझेकोमा पहिलो कुरा, नेपाल बहुभाषिक देश भनेको छु, बहुजातीय देश भनेको छु, बहुधार्मिक भनेको छु। यहाँ एकल जाति, एकल भाषी, एकल धर्मको बाहेक अरूको पहिचान भएको छैन। एउटा फिलोसोफी छ। पहिलो नम्बरमा हिजोको दिनमा राजनीति चल्थ्यो, राजनीतिसँगै प्रशासन चल्थ्यो। प्रशासन र राजनीतिलाई 1883 ईस्वी सम्बन्धमा वुड्रो विल्सनले राजनीति र प्रशासनलाई छुट्याए है। अब त्यो चिज चाहिँ अब राजनीति आफ्नो ठाउँमा, प्रशासन अर्को ठाउँमा चल्दै आउँदा 1950-51 आएपछि
प्रशासन सार्वजनिक प्रशासनबाट विकास प्रशासनलाई ब्रेक गरियो र विकास प्रशासनलाई अलग राखियो र त्यो विकास प्रशासन देशको विकास गर्ने थ्योरी एन्ड थट्सहरूमा विभिन्न सिद्धान्तहरू आए, हजारौं सिद्धान्त, सयौं सिद्धान्तहरू आए। त्यसमध्येको एउटा सिद्धान्त हो नेसन बिल्डिङ प्रोसेस, थ्योरी अफ नेसन बिल्डिङ प्रोसेस। त्यो थ्योरी अफ नेसन बिल्डिङ प्रोसेसले 6 वटा अवस्थामा द्वन्द्व हुन्छ, राज्यमा अशान्ति हुन्छ, अर्थात् राज्य निर्माण नेसन बिल्डिङ प्रोसेस पुरा हुनको लागि यी 6 वटा कुरा चाहिँ सम्बोधन हुनुपर्छ, यो सम्पूर्ण 6 वटा इलिमेन्ट्स पुरा हुनुपर्छ भन्छ थ्योरीले। पहिलो कम्पोनेन्ट के त इलिमेन्ट के रहेछ त रिकग्निसन, पहिचान। दोस्रो के त रिसोर्सेस एन्ड रिप्रेजेन्टेसन, प्रतिनिधित्व, पहिचान, रिसोर्सेस। दोस्रो प्रतिनिधित्व अर्थात् रिप्रेजेन्टेसन। तेस्रो रिसोर्सेस, स्रोतको समन्वयिक बाँडफाँड, रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसन। र चौथो भावनात्मक एकता, सह अस्तित्वको कदर। पाँचौं लेजिटिमेट गभर्नमेन्ट, वैधानिक सरकार। छैठौं राज्यको नियन्त्रणको अधिकार, पेनिट्रेसन पावर टु लोकल लेभल भन्छन्। भनेपछि नेपालको राजनैतिक मुद्दा नेसन बिल्डिङ प्रोसेसमा यी कुराहरूलाई हेर्दाखेरि हामीमा 4 वटा चिज मुख्य रूपले अभाव छ। पहिचान दिइएको छैन, अघि भनिसके मैले, एकल जाति, एकल भाषी, एकल धार्मिकको बाहुल्यता छ। त्यो शासक जातिले अरूलाई मान्यतै दिएको छैन, दिनै चाहँदैन। विशेष गरेर पहिचान र प्रतिनिधित्वको कुरामा रिजिड छ। हुँदा हुँदा रिसोर्सेसको इक्विटेबल डिस्ट्रिब्युसनमा पनि आफ्नो हालिमुहाली गरेको अवस्था छ। भने भावनात्मक एकता, शासक र शासित जनता बीचको भावनात्मक एकता डिग्रेडिङ भइरहेको अवस्था हो। र नेपालको राजनीतिक समस्या भनेको यही नेसन बिल्डिङ प्रोसेसको इन्कम्प्लिटनेस हो। गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्नो एकीकरण गोर्खा राज्यको विस्तार गर्ने क्रममा यो आधुनिक नेपालको नक्सा के अरे भूगोल कायम भयो र नाम परिवर्तन भएर नेपाल आधुनिक नेपाल भयो। भने त्यो अभियान अर्थात् राष्ट्र निर्माता भनेर भनिएको छ। भनेपछि त्यो राष्ट्र निर्माणको अभियानमा भौगोलिक एक्सपान्सन गरियो। केही पृथ्वीनारायण शाहको पालामा केही उसका दिव्य सन्देशहरू, निर्देशनहरू, पहिचानका कुराहरू, प्रतिनिधित्वका कुराहरू पक्कै पनि त्यहाँ बोलेका छन्। युद्धको क्रममा अब शत्रु राष्ट्रको रूपमा लडाईँ जो भइसकेपछि त्यहाँ जनता पनि मरेका छन्, यावत कुराहरू छन्। भनेपछि भावना भौगोलिक रूपले गोर्खा एक्सपान्सन भएर नेपाल भयो। नेपाल भइसकेपछि नेपाल फेरि छुट्टै थियो। यहाँ काठमाडौँ राजधानी सरेपछि यो पछि नेपाल भयो हैन। गोर्खाले एउटा जिम्लामा कायम रह्यो। भनेपछि यो नेपालका राजा पृथ्वीनारायण शाह भए। पहिले त गोर्खाका राजा थिए। भनेपछि उसले गरिदिएको भौगोलिक एक्सपान्सन एउटा राष्ट्र निर्माणको एउटा अभियान थियो। भने अब हामी भावनात्मक एकता, अहिलेको तथ्याङ्क अनुसार त 142-43 जाति छौँ। त्यसरी नै 129 भन्दा बेसी भाषी छौँ हैन। म भनिसकौँ यो भने चाहिँ यो भाषी जाति बीच भावनात्मक एकता नै नेपाल राष्ट्र निर्माण अभियानको उच्चतम बिन्दु हो हैन, पूर्णताको बिन्दु हो। महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र। वास्तविक छ नेपाल छ भने कतै नेपाली वनभित्र। सबैले भन, खोलेर भन, जय जय नेपाल, जय जय नेपाल। भनेपछि नेपालको भूगोलभित्र रहेका जनताहरूले नेपाल मेरो देश हो, म नेपाली हुँ भने गौरव गर्ने जुन अवस्थालाई नेपाल राष्ट्र निर्माण अभियानको पूर्ण चरण भनेर मानिन्छ। यसको लागि राज्य सत्ताले कम्तीमा पनि 3टा काम गर्नु पर्यो। पहिचान दिनु पर्यो,
त्यसको लागि प्रदेशका नामाकरण र पुनर्नामाकरण गर्नु पर्यो। 1 नम्बर प्रदेश जलिराखेको छ। कथित त्यो तल भीमनगर ब्यारिज पारिपट्टिको शब्द ल्याएर प्रदेशको नाम राखिएको छ। एउटा कौशिकी ऋषिको नाममा, एउटा गोत्रको नाममा ऋषिको राखिएको छ। त्यसले नेपालको भूगोल, नेपालको राजनीतिक इतिहास र सभ्यताको के अरे प्रतिनिधित्व गरिराखेका छैन भने अन्य प्रदेशहरू एउटा 2 नम्बर प्रदेश जो अहिले मध्य प्रदेश छ त्यो बाहेक अरू पहिचान दिएको छैन भनेपछि दोस्रो प्रतिनिधित्वको कुरा हो। तपाईँ अस्ति भदौ 15 गते 2075 सालमा एउटा 900 भन्दा बेसीको चाहिँ के अरे अधिकृतको विज्ञापन खुल्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र लोकसेवा आयोगका अध्यक्ष मैनाली है, मैनालीले षड्यन्त्र गरेर गाउँपालिका नगरपालिकामा चाहिँ के अरे दरबन्दी राखेर चाहिँ के विज्ञापन निकालेर त्यो समावेशी कोटा माग्यो र आज चिच्चाइ सामान्य प्रशासन मन्त्रालय छ कि 118वटा गाउँपालिका स्थानीय निकायमा अधिकृत छैन भनेर त्यो विज्ञापनका जो छनौट भए भोटखोला गाउँपालिकामा को विज्ञापनबाट लोकसेवा पास गरेको मान्छेले त आजीवन भोटखोलामा चाहिँ दरबन्दी कायम गर्नु पर्यो नि। सर्वोच्च अदालतबाट पनि यहाँ गद्दारी भएको छ भने यसरी प्रतिनिधित्वको विषयमा बारम्बार यहाँ षड्यन्त्र नीतिगत भ्रष्टाचार भइराखेको अवस्था छ भने प्रतिनिधित्व दिनु पर्यो, पहिचान दिनु पर्यो, प्रतिनिधित्व दिनु पर्यो र रिसोर्सेसको सरकारी स्रोतको समन्वय वातावरण गर्नु पर्यो। यी 3टा कुरा भइसकेपछि भावनात्मक एकता आपसे आप आउँछ। त्यसले राष्ट्रियता बलियो बनाउँछ, राष्ट्रवाद दह्रो बनाउँछ। नेपाल राष्ट्र निर्माण अभियानको कुरा यही हो। मैले गर्दै गरेको राजनीतिक अभियानको पहिलो च्याप्टर यो हो। अब दोस्रो सामाजिक अभियानको कुरा तपाईँले सम्बोधन गर्नुभयो। मेरो सामाजिक अभियान चाहिँ अलगै छ भनेको छु। मैले सामाजिक अभियानमा करिब मुख्य 4-5 वटा बुँदालाई प्राथमिकतामा राखेको छु। पहिलो कुरा, आज हाम्रो प्रत्येक घर परिवारमा जनजीवनमा लोग्ने स्वास्नीमा वितृष्णा आएको छ, झगडा आएको छ। अदालत जानुहुन्छ भने दैनिक रूपले सम्बन्ध विच्छेदका मुद्दाहरू, अंश मुद्दाहरू चाहिँ पुगिरहेको छ, घर झगडा छ। त्यसैले यी दाम्पत्य जीवन सफल पार्ने के हुन्छ त उपाय, के कारणले दाम्पत्य जीवनमा असर परिराखेको छ हैन, डिग्रेडिङ गर्नका काम, भावनात्मक रूपले चाहिँ के अरे बर्बाद गर्नेतिर त्यो दाम्पत्य जीवन अगाडि अग्रसर भएको छ। ती कुराहरूलाई फाइन्डिङ्स गर्दै पालना गर्नुपर्ने नर्म्सहरू के हुन्, ती कुराहरूलाई गर्दाखेरि चाहिँ पारिवारिक जीवन सफल हुन्छ भनेर पहिलो मेरो विषय यो सानेको छु भने दोस्रो समाजमा भएका विसङ्गति विकृतिहरूलाई न्यूनीकरण गर्नुपर्ने छ। एक जातले अर्को जातलाई चाहिँ पाडे गाली गरिराखेको छ, शरणार्थी भने छ, नाना भाती मुखमा जे आएको छ। यो बहुजातीय देशमा यो हुनुहुन्न। यो सामाजिक सद्भाव बढाउनको लागि बहुजातीय देशमा सबै जात जातिको सम्मान गर्नु पर्यो। दोस्रो, बहुसांस्कृतिक बहुधार्मिक देशमा एक धर्मले अर्को धर्मावलम्बीमाथि कटु आलोचना गर्नु हुँदैन। आफ्नो धार्मिक स्वतन्त्रता मान्न सबैले पाउँछन्, त्यसको इज्जत सबैले गर्नुपर्छ र आफ्नो धर्म संरक्षण र सम्वर्धन गर्न लागौँ। अर्को धर्म अर्को संस्कार संस्कृतिलाई चाहिँ के अरे आलोचना गरिरहेको ठाउँमा भनेपछि यी विकृति विसङ्गतिका कुराहरू, पारिवारिक झगडाको कारणले समाजमा घटिरहेको यौनजन्य कुराहरू, एक्सटर्नल म्यारिज अफियर्सहरू है, हरेक दिन घटनाहरू आउँछन्। सरकारी कर्मचारीहरूले नै यौन लीला देखाइ पनि राखेका छन्। त्यो के कारणले भइराखेका छन् त भने यी समाजका विसङ्गति विकृति र विसङ्गतिहरूलाई घटाउने मेरो अर्को अभियान छ। यसका कारण र के हुन् र यसलाई समाधानका बुँदाहरू के हुन्, यसमा मेरो ठुलो रिसर्च छ। तेस्रो कुरा, युवा पिँढीहरू खास गरेर राज्यको मूलधारमा, नेपालको सन्दर्भमा राज्यको मूलधारमा नआइसकेका सम्पूर्ण जात जाति, आदिवासी जनजाति, दलित, उत्पीडित, सीमान्तकृत जनताहरूका युवाहरूलाई कसरी सफल बनाउने। तिनीहरू पटक स्कुल जान्छन्, पटक पढ्छन्, तर दिमागमा उनीहरूले टिप्दैन, बुझ्दैनन्। शिक्षकले पनि राम्रो बुझाउन सक्दैछ। वाट आर द वे टु लर्न इजी, कसरी छिटो बुझ्ने हैन, कसरी सफल हुने भने युवा पिँढीहरूलाई सफल बनाउने
मेरो अब सामाजिक अभियान हो भने चौथो कि अब जन्मिने यो देशका पिछडिएका जनताहरू, यो देशको सीमान्तकृत जनताहरू, यो देशका आदिवासी भूमिपुत्र जनजातिहरूका सन्तानहरू अब जन्मिँदै ब्रिलियन्ट हुनु पर्यो क्या, कम्तीमा आर्य समुदायका युवा बराबर जन्मिनु पर्यो क्या। जन्मिँदै बाठा छन्, त्यसका पनि कारण छन्, त्यसका पनि समाधानका उपायहरू छन्, ती कुराहरू पनि मैले स्टडी गरेका छु। भनेपछि मेरा सामाजिक अभियानमा मैले जसरी समाज अभियन्ता, सामाजिक अभियन्ता भनेर मैले भनेको छु भने यी विषयहरू चाहिँ मेरो छन्। अब यसरी मैले राजनीतिक मेरो अभियान र सामाजिक अभियानका कुराहरू तपाईँसँग मैले व्यक्त गरेँ। अब तपाईँको अरू कुरा केही थप जिज्ञासा केही छ? एउटा प्रश्नको व्यापक उत्तर दिनुभयो। मैले यहाँसँग के अपेक्षा राख्न चाहन्छु भने म यहाँसँग धेरै विषयमा जिज्ञासा राख्न चाहन्छु। सकेसम्म छोटकरीमा उत्तर दिनुभयो भने हामी धेरै कुरामा विषयमा हामी कुरा गर्न पाउँछौँ भन्ने एउटा आशा राखेको छु। यसमा यहाँको जुन भनाइको सुरुवाततिरै के भन्नुभयो भने हाम्रो राष्ट्र चाहिँ असमावेशिता र यहाँ एकपक्षीय ढङ्गले अगाडि बढिरहेको छ, त्यो विभेद छ भन्नुभएको छ। यसको समाधानको लागि ठ्याक्कै खाकागत रूपमा जाँदाखेरि यहाँको सुझाव के हुनसक्छ? सर्वप्रथम अहिले बनेका प्रदेशहरू, 7वटा प्रदेशका नामहरू पहिचानका आधारमा नामाकरण गर्नु पर्यो। त्यसपछि राज्यको पुनर्संरचनाको जो कामहरू बाँकी छ, जस्तो स्वायत्त प्रदेशहरूका विशिष्ट क्षेत्रहरूका कुराहरू, ती कुराहरू पुरा गर्नुपर्छ। जस्तो 1 नम्बर प्रदेशको कुरा गर्नुहुन्छ भने अरुण पारीका साथीहरूले लिम्बुवानका जोडी गरिरहनु भएको छ। कुनै दिन पनि तल झापा मेची सुनसरीका कुरा हैन, झापा मोरङ सुनसरीका कोचे मेचे थारूहरूले फेरि छुट्टै चाहिँ प्रदेशका नामाकरण गर्लान्। माथि चाहिँ के अरे डाँडामा ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, सोलुखुम्बुको माथिको डाँडा बेलमा पनि साथीहरूले शेर्पालुङ भनेर चिच्याइरहनु भएको छ, कराइरहनु भएको छ। त्यो राजनैतिक रूपले आफ्नो आवाज उठाउनु स्वाभाविक हो। अब त्यसलाई समाधान गर्ने उपायतर्फ सोच्नु पर्यो। 1 नम्बर प्रदेशलाई चाहिँ के अरे को विषयलाई समाधानको पोइन्टमा लाने हो भने हामीले पहिलो कुरा 1 नम्बर प्रदेशको नाम पहिचानको आधारमा, सभ्यताको आधारमा किराँत प्रदेश राख्ने, त्यसपछि जिल्लाहरूको पुनर्संरचना गर्ने, त्यसपछि माथि जहाँ ठेट लिम्बुवान भनिएको थियो पहिले त्यसलाई लिम्बुवान जिल्ला बनाउने हैन। ताप्लेजुङ, 5 थर, 13 थुम, सङ्खुवासभा बनाइरहनु पर्ने एउटा जिल्ला बनाउने हैन। इलाम, यो तपाईँको धनकुटा, सङ्खुवासभाको साइडमा हैन याखावान बनाउने, त्यहाँ कोचे मेचेहरू पनि हुन्छ, त्यहाँ के भन्छ हाम्रो लेप्चाहरू पनि छन्। अब तराईका 3टा जिल्ला झापा, मोरङ, सुनसरी, यो एउटा जिल्ला बनाएर यो कोचिला जिल्ला बनाउन सक्यो। अब यता आइसकेपछि तपाईँको चाहिँ के अरे भोजपुर, खोटाङ, यी बिचको एउटा त्यहाँ चाहिँ सामूहिक नाम के हुन सक्छ? अनि यतापट्टि ओखलढुङ्गा, सोलोको चाहिँ के अरे साइड जुन उदयपुरहरूलाई लिएर त्यहाँ क्वेच प्रदेश पनि हुन सक्छ हैन। र त्यसपछि पनि त्योभन्दा अब तल गएको अन्य चाहिँ पहिचानवादीको आवाज उठाएको हुन्छ नि, गाउँपालिका, नगरपालिका, विशिष्ट क्षेत्र, ती कुराहरू त्यस गइसकेपछि यहाँ अलि माथिका जुन जिल्लाहरूको कुरा छ, माथिल्लो हिमाली बेल्टलाई शेर्पालुङ जिल्ला पनि बनाउन सक्यो। ल, राज्यको कम्पोनेन्टको हिसाबले राज्य पुरा हुन सकेन भने त्यो जिल्ला, विशिष्ट जिल्ला त बनाउन सक्यो नि। यसरी समाधानका हिसाबले 1 नम्बर प्रदेशमा जान सकिन्छ भने 2 नम्बर भनौँ न मध्य प्रदेश, त्यसदेखि लिएर मध्य प्रदेशमा अब खासै समस्या छैन त्यहाँ हैन। अब त्यो 2 नम्बर प्रदेशका जिम्मेवारी हो। बाँकी 5वटा प्रदेशका कुराहरूमा पनि जहाँ पहिचानको सवाल उठेको छ, ती पहिचानको सवालमा पहिले नामाकरण दिनु पर्यो। भनेपछि यस क्रममा नेपाल राष्ट्र निर्माण अभियान अन्तर्गत 1 नम्बर प्रदेशको नामाकरण, किराँत प्रदेश नामाकरण अभियान भनेर मैले त्यो सँगसँगै अभियान चलाएर 1 नम्बर प्रदेशको प्रदेश सभाको निर्वाचन भइसकेपछि पहिलो दिनमै मैले करिब 8 पन्नाको
ऐतिहासिक पृष्ठभूमिका 2-3वटा लेखसहित मैले सबै माननीय सभासदहरूलाई मैले ज्ञापन पत्र दिएको छु। त्यसपछि लगातार यो देशका शीर्षस्थ नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र ती मुख्य पार्टीका पोलिट ब्युरो र स्थायी समितिका सदस्यहरूसम्मलाई पनि मैले राजनैतिक फिलोसफीका आधारमा, ऐतिहासिक सभ्यताका आधारमा मैले ज्ञापन पत्र दिएको छु र समग्रमा मेचीदेखि महाकालीसम्म यही प्रक्रियाबाट, यही फिलोसफीबाट, यही राजनैतिक नीति र कार्यक्रमबाट, यही सोचबाट चाहिँ नेपालका जातीय समानता, पहिचानको सम्बोधन सबै कुरा समाधान हुन्छ। अधिवक्ताज्यू, एउटा यो जुन पहिचानको आधारको एउटा प्रदेश नामाकरणको कुरा गरिरहनु गर्नुहुँदै गर्दा म एउटा तितो यथार्थ सन्दर्भ के निकाल्न चाहन्छु भने, अब हामी पहिचानका कुरा गर्छौँ हैन, पहिचानको आधारमा प्रदेशको नामाकरण गरेर भन्छौँ, तर अर्को तितो सत्य के हो त भन्दाखेरि जो निर्वाचनमा अथवा चुनावमा चाहिँ हामीले गएर पहिचानवादी दललाई, नेतालाई भोट दिन्छौँ, अनि त्यो पहिचानको आधारको अथवा प्रदेशहरूको नामाकरण गर्ने कर्तव्य त संसदको हो, प्रदेश संसदको हो हैन भने हामी पहिले गल्ती गर्छौँ, पछिबाट हामी आन्दोलन गरे जस्तो गरेर हामी गल्ती गरेका छैनौँ त, त्यो हामी सुध्रिनु पर्छ पर्दैन, हाम्रो गल्ती हो कि होइन? सरासर यसमा गल्ती छ। सबैभन्दा दुर्भाग्यको कुरा यो देशमा रहेका हाम्रा जातीय सङ्गठनभित्र राजनैतिक पेनिट्रेसन भयो। जस्तो किराँत राई आयो खा, एक समयमा नेकपा एमालेको बहुमत कार्यकर्ताहरू नै यायोखाका पदाधिकारी थिए। आदिवासी जनजाति महासङ्घ अहिले पनि एमालेको पकडमा छ र प्रत्येक पार्टीले आफ्ना आदिवासी जाति सङ्गठन खोलेर हैन उनीहरूलाई आफ्नो पकडमा राखेका छन्। अब त्यही पार्टीमा लागेका मान्छेहरू पनि द्वैत चरित्रको अवस्था छ क्या। एकातिर आफ्नो सङ्गठनमा आए पहिचानवादी भनेर चाहिँ के अरे अब आफूले आन्दोलन पनि गरिराखेका छ, अर्कोतिर अनि बेलुका त पार्टीको नेतालाई भेट्नु पर्यो, पार्टीको मिटिङमा जानु पर्यो, अनि पार्टीको सर्कुलरमा ठुलो नेताले, नस्लवादी नेताले जे भने त्यो कुरामा लाहाछाप लाउनु पर्यो भनेपछि विडम्बना यो भइराखेको छ। भनेपछि यो चिर्न सक्नु पर्यो र पहिचानभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। आफ्नो जातीय समुदायको प्रतिनिधित्व राज्य सत्तामा नभइकन हुँदैन, यो अपरिहार्य तत्त्व हो भन्ने कुरा जबसम्म बोध भएर यो पोइन्टमा हाम्रा मान्छेहरू आउनुहुन्न, यो लडाइँ जारी रहन्छ। हामी अभियन्ताहरूले यो अभियान चलाइरहन्छौँ, जागरण चलाइरहन्छौँ। तर अब यत्तिका समय त एमालेमा बसियो, यत्तिका समयमा त काङ्ग्रेसमा बसियो, अब खाने बेलामा किन छोड्ने भनेको छ। फेरि नेकपा एमालेमा त के यस्तो बनाइदियो कि जो व्यक्ति पदमा पुग्छ उनीहरूलाई भारी रूपले अब अकुट चाहिँ के अरे भ्रष्टाचार गरेको सम्पत्ति छ अनि आर्थिक रूपले सपोर्ट गरिदिन्छ। अनि त्यसैको लागि पनि चाहिँ के अरे त्यो टाँसिएको छ। इभन मैले रिभोल्युसनरी क्रान्तिकारी कम्युनिस्ट पार्टी माओवादीका कतिपय तह र तबकामा पनि देखाएको छु कि पार्टीले रकम अकुट रकम जम्मा गरेको छ, अवैध चन्दाको रूपले दिएको छ र त्यो चन्दामा आश्रित नेताहरू, अरूको मागेर खाने, अरूको खल्तीबाट खर्चै नगर्ने, अरू कार्यकर्तालाई नै खर्च गर्न लगाएर बाँच्ने नेताहरूको कारणले पनि यी पार्टीहरूबाट के भन्छ जनताहरूलाई पहिचानको तर्फमा ल्याउन सकिएको छैन। त्यो जबसम्म सर्वसाधारण जनतालाई यी पार्टीका बिचौलिया, कमिसनखोर, दलालको रूपमा जुन आज परिणत भएका छन्, ठेकेदारको रूपमा परिणत भएका छन्, यी भ्रष्ट नेता र कार्यकर्ताबाट जबसम्म जनतालाई छुटाएर ल्याउन सकिँदैन तबसम्म यो पहिचानको आन्दोलन, पहिचानको मुद्दा सफल हुँदैन। एकातिर छुटाएर ल्याएर पहिचान विरोधीहरूलाई एकदम चाहिँ के अरे मुठ्ठीभर पारेर डस्टबिनमा राख्ने कि यी पहिचान विरोधीहरूलाई पनि पहिचान भनेको अपरिहार्य, राष्ट्र निर्माणको अपरिहार्य तत्त्व रहेछ भने सबैलाई पहिचानवादी बनाउने हो। यो कुरा चाहिँ एकदम जटिल विषय छ र नेपाल राष्ट्र निर्माण अभियान
खास गरेर मैले चाहिँ म भन्छु सबैलाई पहिचानवादी बनाउनु पर्यो। पूर्व राजा आफूलाई हिन्दूको राजा भन्छ, हिन्दू मात्र छ यो देशमा भने सबै नेपाली जनता राजा हुनुपर्छ नि। सबै नेपालीहरूको राजा हुनको लागि पहिचानवादी बन्नु पर्यो हैन। अब त उसको च्याप्टर त क्लोज भइसक्यो, तैपनि उसले चाहिँ के अरे उसैको आफ्ना गुरु गोरखनाथको भविष्यवाणी कबाट सुरु भएर ज्ञामा सिद्धिन्छ भनेपछि सिद्धिसक्यो। तर पनि अकल्पनीय रूपले राजतन्त्र पुनर्स्थापना गर्न चाहने मान्छेहरू छन् यो देशमा र क्रियाशील गरेका छन्, क्रियाशील गराएका छन्, तर पनि त्यो चिज चाहिँ के अरे सम्भव छैन भन्ने चाहिँ मेरो सन्देश हो। अब रह्यो यतापट्टि अनि तपाईँको खास गरेर नेपालका पहिचानको विरोधी भने को भन्दा केपी शर्मा ओली के आधारमा ऊ चाहिँ के अरे पहिचानको विरोधी हो भन्दाखेरि उसले पार्टीभित्र जसलाई आफ्ना नेताहरूलाई के भन्छ कोठे निर्देशन दिन्छ त्यो एकदम जातिवादी, त्यसमाथि पनि आफ्नो गुटवादी, त्यसमाथि पनि आफ्नो नस्लवादी छ। सबै बाहुन छेत्रीलाई त बाहिर रूपले ठिक्क पार्छ, त्यसमाथि भित्र जस्तो झलनाथ खनाल माधव नेपाल जस्तोलाई घोग्रे ठाक लगायो नि, त्यहाँ त बाहुनै हो नि त त्यहाँ होइन। भनेपछि यो देश लुटी खानको लागि एउटा गिरोह बनाएको छ, त्यस जो कन्भिन्सिङ गरेको छ त्यो एकदमै नस्लवादी छन् भने बाहिर आएका कुरा पहिचानको विरुद्धमा उसले प्रलाप गरेका छन्, गलत कुरा गरेका छन्, जाति विरुद्धमा चाहिँ के अरे भड्काउने आफै राजनीति गरेर अर्कोको टाउकोमा लगाएको छ। समावेशी नीतिको लागि त चाहिँ के अरे बौखलाहट रूपले चाहिँ के अरे तथ्याङ्कविहीन कुरा गरेका छन्, झुट्टा तथ्याङ्कको कुरा गरेका छन्। हिजो अस्ति भर्खरै मोरङमा पुगेर जातिको आधारमा राज्य हुँदैन भने त्यहाँ हुङ्कार दिए। त्योभन्दा 2 वर्ष अगाडि 2.5 वर्ष अगाडि बिर्ता बोर्डको चाहिँ के अरे प्रेस चौतारीको सम्मेलनमा चाहिँ किराँत प्रदेशको विरुद्धमा, किराँत सभ्यताको विरुद्धमा खुलेर आलोचना गरे भने यी आधारबाट केपी शर्मा ओली पहिचानका विरोधी हुन्। र हिजो शेरधन राई, माननीय शेरधन राई जो मेरो नातेदार पनि पर्छन्, उसैको मुखबाट सुनेको केपी ओलीले दिएन, केपी ओलीले दिएन, केपी ओलीले दिएन, बडा गाह्रो छ, मैले कोसिस गरिराखेको छु, किराँतमा कोसी झुन्डाउँ भन्दा पनि त्यो पनि मान्दैन केपी शर्मा ओली भनेको छ। यो त प्रमाण हो नि त। भनेपछि त्यो कारणले अब अहिले अति यो जातीय धार्मिक युद्ध, गृह युद्ध मचाएर हिन्दू राष्ट्र र हिन्दू राजा ल्याउन जुन खोज्ने जुन षड्यन्त्र अन्तर्गत धरानको विजयपुरमा चर्च काण्ड गराउन खोजियो, असफल भयो। त्यसपछि गोरु खाएर सार्वजनिक भोज गरेको भन्ने भिडियो लाउन लगाएर जुन ताण्डव नृत्य देखाउन खोजियो त्यो पनि असफल भइसकेपछि अब केपी शर्मा ओली धरानमा युवा सङ्घको राष्ट्रिय अधिवेशन गराउन त्यो न्यु खोज्न पुग्दैछन् है। पहिचानवादीहरू आफैमा उग्र छन्, रिसको पोका छन्, अनि उसले रिस उठाइदिने, आक्रोशित बनाइदिने, अनि झडप गराउन लाउने, अनि सरकारले गल्ती गर्दैछ भने सरकार विरुद्ध खनिने र व्यवस्था विरुद्धमा खनिने। अब व्यवस्था पनि गयो, सरकार पनि ढल्यो भनेपछि अब आयो के त भन्दाखेरि फेरि यथार्थमा हिजोकै नस्लवादी, हिजोकै घोर संशोधनवादी प्रतिक्रियावादीको शासन सत्तामा आउने भयो। यसरी षड्यन्त्र गरिराखेका कुरालाई हाम्रा जो आदिवासी मूलका, भूमिपुत्र मूलका, जनजाति मूलका, मधेसी, उत्पीडित, सीमान्तकृत, दलित वर्ग मूलका कार्यकर्ताहरूले पनि आफ्ना नेतालाई यसो नगर्ने त, नेता बिना, जनताको समर्थन बिना नेता हुँदैन, नेताको पनि समर्थन बिना ठुलो नेता हुँदैन भनेपछि बेस त आखिरी जनता हो नि। भनेपछि जनता आफ्नो पक्षमा राख्नको लागि पहिचानवादी बन्नु पर्यो र त्यसको लागि म समस्त पहिचान विरोधी पार्टीहरू, खास गरेर नेकपा एमाले भित्रका सबै तह र तबकाका सबै जातका मान्छेहरूलाई पनि यही कुरा गर्छु कि त सुध्रिँदैन नेता, नस्लवादी नेता सुध्रिँदैन, त्यसलाई बाइकटै गर, त्यसलाई परास्तै गर, त्यसलाई कम्युनिस्ट पार्टीमा कैयौँ नेतालाई चकनाचुर पारेको इतिहासहरू नै छँदैछन् होइन। अब कुनै कारणले मदन भण्डारीलाई नदीमा पनि हालियो होला, त्यसमा के अरे प्रत्यक्ष अप्रत्यक्ष कहीँ पार्टीका हात पनि होला,
अब त्यो गर्वमै रह्यो, किनकि त्यो पार्टी सत्तामा पुगेर पनि यो